यो चाउचाउ र चिउरा हो मेरो जीवन अधिकारी अवस्था एकदम गम्भीर रहेछ है यो हर्क हजुरका शैली दाइको लाई तपाईले सहयोग ल्याएर आउनु भएको कुन संस्थाबाट ल्याउनु भयो हाम्रो यो हल्दीबारी एकीकृत युवा फाउन्डेसनबाट दर्शकबिन आज हामी तपाईलाई भद्रपुर नगरपालिका वडा 9 यो झापामा लगेर गएका छौ नजिकै गाडी गुड्छ ठूला ठूला नेताका गाडी गुड्छ नजिकै छेउमा 77 वर्षीय हर्कबहादुर रसैली बुवाको एउटा चुइरहेको छानो चुइरहेको घर छ बुवा 77 वर्षको पुग्नु भयो उहाँको श्रीमती पैसा कमाउन अर्काकोमा चाहिँ जानुहुन्छ खेताला जानुहुन्छ अनि 3-4 कमाएर ल्याएर घरमा बस्नुहुन्छ घरको अवस्था अत्यन्तै बिजोग छ यहाँका स्थानीय सरकारहरूले आवासको कार्यक्रमहरू ल्याएका छन् तर भद्रपुर नगरपालिकाका स्थानीय सरकारहरू बुवाको अवस्था देखेर उहाँहरूले घर बनाइदिनु पर्ने हो तर बनाइराख्नु भएको छैन स्थानीयहरू भन्नुहुन्छ बुवाको घर बनिए धेरै राम्रो हुन्थ्यो दर्शकबिन हामीले यो भिडियो सामग्री पस्केको केही समय पश्चातै हामीलाई हल्दीबारीबाट र भद्रपुरबाट केही युवा साथीहरूले सहयोग बुवाको लागि ल्याएर आउनु भएको छ अब हामी उक्त सहयोगको कार्यक्रम वितरण गर्न लागिरहेका छौँ हामी सँगै रहनु होला यहाँनिर केही सरहरूले यहाँनिर चाहिँ तपाईँलाई होइन तपाईँका छोराछोरी सम्मानका भाइ बहिनीहरूले चाहिँ सरहरूले सामान ल्याइदिनु भएको छ यता ल्याइदिनु ल बहिनी यता ल्याइदिनु ल बुवा ल्याइदिउँ राख्नु थापेर हो एक दुईवटा सजिलो चाहिँ राख थाप्न सक्छु ल एकमुष्ट गरौँ ल दर्शकबिन हामीले यहाँ केही सहयोग ल्याएका छौँ सहयोगी चाहिँ हातहरू पनि आउनुभएको छ हर्कबहादुर रसैली बुवालाई यहाँ चामल नुन तेल खानेकुरा सबै छ यहाँनिर उहाँहरूले सबै सहयोग गर्नुभएको छ र खाजाको परिकारमा पनि अनि उता दाल पनि ल्याउनु भएको छ आलुहरू सबै ल्याउनु भएको छ यी बुवालाई आमा हुनुहुन्न रहेछ घरमा आमा कमाउनु जानुभएको छ एउटा चाहिँ भद्रपुरको एयरपोर्ट जाने रोडको नजिकै यो एउटा खाल्डोमा यो खोलामा यो पानी पर्दा पोखरी हुने ठाउँमा यो खोलाको यो खाल्डोमा यी बुवा बस्नुहुँदो रहेछ आमा बस्नु हुँदो रहेछ अवस्था एकदम गम्भीर छ र अब हामी उहाँ चाहिँ सहयोगी हातहरूसँग पनि हामी कुराकानी गर्छौँ एकछिन उहाँहरूसँग यत्तिकै बोलौँ नमस्ते यहाँलाई सहयोग छ हजुर यहाँ बुवालाई हजुर तपाईँको शुभ नाम मेरो रामबहादुर लावती हल्दीबारी 2 के ल्याएर आउनुभयो चामल है हजुर यता दाइले के ल्याएर आउनुभयो दाइलाई पनि मैले नजिकै ल्याएँ यो चाउचाउ र चिउरा हो मेरो जीवन अधिकारी अवस्था एकदम गम्भीर रहेछ है यो हर्क हजुरका शैली दाइको होइन बुवाको त्यही चिउराहरू ल्याउनु भयो बुवाको चिउरा अनि त्यहाँ दाल अगाडि ठिक छ यता राखिदिउँ होला है अब यता भाइ पनि आउनुभएको छ भाइलाई मैले नजिकै ल्याएँ भाइको शुभ नाम मेरो नाम मौसम रिजाल आज यहाँ सहयोग ल्याएर आउनुभयो हजुर बुवालाई है हजुर बुवालाई यो बुवाको अवस्था देख्दा सबै हाम्रो दर्शकहरूको मन रहेको थियो होइन हजुर के छ यो कसरी देख्नुभयो तपाईँहरूले यहाँनिर यो बुवाको घरको अवस्था हिँड्ने ठाउँमै परेको रहेछ खाल्डालमा अनि बाटो हिँड्दाखेरि देखेको बाटो हिँड्दाखेरि तपाईँहरू देख्नु हजुर कमल यता आउँ सर पनि आउँ यता सर आउनु आउनु तपाईँहरूको सबै कुरा हुन्छ यहाँ आउनु न यहाँ तपाईँले आज यो सहयोग ल्याएर आउनु भएको छ नमस्कार मेरो नाम चाहिँ कमल गोरा हामी हल्दीबारी युवाहरूले चाहिँ यहाँ बुवाको चाहिँ एकदम नाजुक अवस्था देखेर केही सहयोग गरौँ भनेर सबै हल्दीबारी युवाहरू घरको अवस्थाहरू हेर्नुभयो तपाईँहरूलाई दाइलाई पनि मैले नजिकै ल्याएँ है म चाहिँ यताभित्र पानी परिरहेछ दर्शक पनि यहाँनिर एकदम गाह्रो छ दाइको शुभ नाम नमस्कार म हरिशङ्कर चन्दुला आज यहाँ रसैली बुवालाई तपाईँहरू सहयोग ल्याएर आउनु कुन संस्थाबाट ल्याउनु हाम्रो यो हल्दीबारी एकीकृत युवा फाउन्डेसनबाट हल्दीबारी एकीकृत युवा समूहबाट सहयोग ल्याउनु भयो अवस्था एकदमै नाजुक रहेछ एकदम नाजुक देखेरै सबै हामी मिलेर ठ्याक्कै कसरी पत्ता लाउनु भयो यहाँ यस्तो बस्नुहुन्छ उहाँहरू भनेर यो राजमार्ग हिँड्ने क्रममा थाहा भएर लिएर आएको एउटा भाइलाई पनि मैले नजिकै ल्याएँ तपाईँको शुभ नाम मेरो शुभ नाम सञ्जय चौधरी आज यहाँनिर चाहिँ सहयोग ल्याएर आउनुभयो यो अवस्था एकदमै गम्भीर र नाजुक रहेछ होइन यो बाटो हिँड्दैखेरि तपाईँहरूले देख्नुभएछ तपाईँहरूको कुन संस्था पो भन्दै हुन्थ्यो अघि दाइले हाम्रो हल्दीबारी एकीकृत युवा समूह युवा ठिक छ है तपाईँको यो पहिलो प्रोग्राम हुँदैछ होइन मिडिया मार्फत तपाईँहरूको यो चाहिँ सार्वजनिक हामी गर्दैछौँ र बुनुहरूलाई पनि मैले ल्याएँ नजिकै ल्याएँ दुवैजनालाई ल्याएँ है
अलि छिटै छिटै ल्याए पानीमै भिजाइदिए ल शुभ नाम हजुर मेरो सिर्जना गौतम आज यी बुढा बुवालाई 77 वर्षको बुवालाई एक्लै यो घरमा बसिरहेका बुवालाई सहयोग ल्याएर आउनु हजुर सहयोग ल्याएर कुन संस्था हाम्रो यहाँ हामी त यहीँ भद्रपुर 10 बडे आएको उहाँहरूसँगै मिलेर तपाईँको शुभ नाम हजुर नमस्कार मेरो चाहिँ मन कुमारी सेन्दाङ्गी जन्म हो अलिकति नजिकै ल्याएँ बुवाको अवस्था नाजुक रहेछ होइन हजुर कुन संस्थाबाट आउनुभयो हामी भद्रपुर 10 बाट आएको हो हेर्नुभयो भित्र तपाईँहरूले घर चुइरहेको छ हजुर हजुर हेऱ्यौँ नजिकै रोड छ है हजुर यहाँ रोडमा ठुला ठुला मान्छेहरू हिँड्छन् ठुला ठुला मान्छेहरू हिँड्छन् होइन हजुर तर यी बुवाको अवस्था एकदमै नाजुक रहेछ हजुर एकदमै नाजुक रहेछ कसरी थाहा पाउनुभयो यसरी बस्नु हामीलाई सबिन राई दाईले भन्नुभयो अनि भद्र ए अल्दीबारीको टिम दाईहरू आउँदै हुनुहुन्छ जाउँ एकचोटि भनेर भन्नुभयो त्यही भएर आज सहयोग लिएर आउनुभयो कस्तो लागिरहेछ तपाईँहरूलाई खुसी लागेको छ तपाईँहरूको यो सहयोग आएछ है अनि यहाँ म हिँड्दा हिँड्दाखेरि यो ठाउँमा यो बाटोमा म लगभग दिनको एकपल्ट दुईपल्ट हिँडिरहेको छु जहिले म यहाँ देख्छु बिचरा बुढो मान्छे साह्रै बिजुकोमा बर्खाको बेला हिँड्दाखेरि मान्छे बुढो मान्छे यसो हेरेर कुप्रो भएको छ उसको आउने अवस्था जाने अवस्था केही छैन अहिले घर हेर्दाखेरि मैले आज एउटा चाहिँ होइन सोसियल वर्किङको प्रोग्राम गरिराख्नु भएको छ कस्तो लागिरहेको छ राम्रो छ यो यसको लागि यो के भने यो हामीले गर्दा गर्दै जाँदाखेरि पनि सोसलमा के जाओस् भने युवाहरूको मनले एउटा जागरुक हुन्छ भनेर एउटा हामीले सहयोग गर्दै गर्दा अरूले पनि सहयोग गर्छ मैले चाहना राखेर मैले यत्रो कार्यक्रम गर्दै हिँडेको अहिले भन्नु छोरा मेरो दुईजना छ तर छोराले हेरेको अवस्था यो पनि हुँदैन थियो पानी परिरहेछ ओछिनमा पानी चुइरहेछ अब भान्साकोटामा पनि चुइरहेछ भङ पारेर यत्रो त्रिपलले लगाएर बसिरहेको तहकै तर्फबाट पनि होइन पालिकाहरूले चाहिँ गरिबहरूको लागि घर कार्यक्रम ल्याएको छ नि आवासको कार्यक्रम होइन उहाँहरूले हेर्दै हुन्छ यहाँनिर चाहिँ होइन उहाँहरूलाई के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने यदि सम्भव छ भने यस्तो अवस्थामा रहेको छ उहाँहरूलाई स्थानीय तहबाट जुन त्यो उहाँहरूको नाममा पनि परोस् उहाँलाई पनि बनाइयोस् चाँडोभन्दा चाँडो भन्न चाहन्छु यहाँलाई स्वागत छ नमस्ते आज यी बुवालाई चाहिँ तपाईँहरूले सहयोग ल्याएर आउनुभयो हजुर सहयोग कुन संस्थाबाट भन्नुहुन्थ्यो हल्दीबारी यहाँ हाम्रो हल्दीबारी र यहाँ म चाहिँ भद्रपुरै हो मेरो चाहिँ यही वार्ड हो मेरो पनि वार्ड हो सोचाइ त मैले पनि उहाँलाई गरेको थिएँ तर मेरो साथी सुमनले चाहिँ अब सँगै मिलेर गरौँ न भन्ने कुरामा चाहिँ भद्रपुर टु हल्दीबारी सँगै मिलेर गर्नुभयो मैले चाहिँ एउटा बनाइ पनि रहेको छु होइन मेरो भद्र नौमै एकजना बुढीआमा 78 वर्षीय बनाइदिएको छु लगभग आँटो होइन अनि यहाँ देखेको थिएँ तर मैले अलिकति यहाँको कुरा बुझ्न आउँदाखेरि उहाँको छोरा पनि रहेछ ए के भन्नुभयो छोराहरूले मैले छोराहरू रहेछ छोराहरू चाहिँ अब कस्तो छ भन्दाखेरि यता राम्रै हुन्छ राम्रै कमाउनुहुन्छ तर अब उहाँहरूलाई पनि अलिकति हामीले बुवामाको अवस्थादेखि अलिकति रिग्रेट फिल भएको छैन अरे उहाँहरूलाई त्यही त बुझेन उहाँहरूले अब रिग्रेट फिल भएको भए त उहाँहरूले आएर घर बनाइदिई हाल्नुहुन्छ नि हामी आफ्नो कामै बताइन्थ्यो होइन यहाँको अब स्थानीय सरकार पनि यस्तै छन् होइन अब नहुनेलाई चाहिँ छैन होइन अब यहाँ हुनेलाई मात्रै अब यो के गर्नु अब पार्टीको पहुँच नपुगेर हो कि के हो यो उहाँको घर किन नबनेको जस्तो लाग्छ यो यस्तो यो स्थानीय सरकारमा चाहिँ यहाँ चाहिँ के हुँदो रहेछ भने उहाँहरूले चाहिँ स्थानीय सरकारमा जो अहिले बस्नुभएको छ उहाँहरूले चाहिँ आफ्नो भोटको लागि मात्रै क्या जो जसले उहाँ भोटर हुनुभयो भोट बचाउनको लागि तर यहाँ यस्तो विपन्न परेका परिवारहरूलाई चाहिँ उहाँहरूको ध्यान चाहिँ जाँदैन रहेछ क्या वास्तवमा जो भोटर छ उहाँहरूलाई चाहिँ जाँदो रहेछ होइन अब कतिपय भोटरहरू सबै सम्पन्न हुन्छन् जस्तै यहाँनिर कतिपय यस्तो छन् मैले घुमेँ यो गाउँमा घुमेअनुसारले कतिजनालाई टिनको आवश्यक परेको हुँदो रहेछ तर जसलाई टिन चाहिने उहाँलाई छैन है जसलाई नदिनुपर्ने उहाँको घरमा चाहिँ टिन छ जो जसको घरमा टिन छ उहाँले त्यो टिन पनि कुहिएर कुच्याएर राखिरहेको छ अन्त तपाईँहरूले एकीकृत रूपमा चाहिँ सबैजना मिलेर भद्रपुरबाट र हल्दीबारीबाट होइन दुवै ठाउँबाट मिलेर यहाँका युवाहरू यी बुवाहरू कस्तो फिल गरिराख्नु भएको छ अब यस्तो फिल हुँदाखेरि त अब हामीले चाहिँ अब हामी आज मात्रै होइन अब सदाबार यही काम गर्दैछौँ होइन बुवाआमाहरूको आशीर्वाद मिल्दै जाओस् होइन अझ हामी राम्रो गर्छौँ होइन अझ तपाईँको कतिपय विपन्न अझै विपन्न परिवारहरूलाई हामी खोज्दै अझै हामी सहयोग गर्छौँ त्यसरी थ्याङ्क यू यहाँलाई है नमस्ते यहाँलाई स्वागत छ शुभ नाम मेरो शान्ता थापा कुन ठाउँबाट आउनुभयो भद्रपुर 10 सहयोगकै लागि आउनुभयो हजुर सहयोगकै लागि दाईहरूलाई साथ दिनलाई आज यति बुढा बुवा चाहिँ एक्लै हुनुहुँदो रहेछ नि आमा कमाउन जानुभएको रहेछ है
त्यही पनि दिनभरि कमाएको चाहिँ उहाँले लगभग 300 देखि 400 ल्याउनु हुँदो रहेछ आज तपाईहरुको यो टिम आउनु भएको छ हैन लिबारीबाट र भद्रपुरबाट आउनु भएको छ यो हैन यो घरको अवस्था हेर्दाखेरि सबैको मन रुवाउने अवस्था छ कस्तो लागिरा छ आज तपाईहरुले सहयोग गर्नुभयो धेरै खुशी लागिरा छ है यस्तो काम फेरि फेरि पनि गर्न पाम हैन दाइहरुसँग सधैँभरि यसरी नै हातेमालो गर्दै अगाडि बढ्न पाम त्यही त हो नि हैन यस्तो राम्रो काम गर्दा त भित्रैदेखि खुशी लाग्छ आउनु भएको थियो भन्दा अगाडि हेर्न यहाँ हिँड्नु त यो बाटो हिँडिरह हो है अनि त्यति साह्रो याद चाहिँ गरे थिइनँ मैले चाहिँ अनि अहिले चाहिँ देखेको जस्तो फिल भइरहेछ यो बाटो त हामी हिँडिरहछौँ नि त अनि त्यो भएर देखेकै हो जस्तो चाहिँ भयो उहाँलाई बुवालाई त देखेको होइन तर जे होस् यो घर चाहिँ अहिले चाहिँ देखेको जस्तो चाहिँ भइरहेछ कि सरकारले पनि हेर्दै हुन्छ सुझावको लागि के छ कुरा उहाँहरूलाई हेरिदिन पर्यो यस्तो यस्तोलाई चाहिँ स्पेसली हेरिदिन पर्यो है त्यही हो अब अरू अरू अब कहाँ कहाँ कति आइरहेछ नि त यस्तो कुराहरू त होइन तर राम्रैले पाइरह हुन्छ कि त्यो चाहिँ तर स्पेसली यस्तैले चाहिँ पाउनु चाहिँ एकदम ठुलो कुरो हो नि त अनि पाउनु भयो भने चाहिँ एकदमै राम्रो हो दिनु चाहिँ यस्तैलाई नै चाहिँ पर्ने हो दर्शकबिन आज हामीले तपाईँलाई यो कति नम्बर मलाई बिर्सिहाल्छु भद्रपुर है दर्शकबिन आज हामीले तपाईँहरूलाई भद्रपुर नगरपालिका वडा नम्बर 9 रहेका यी 77 वर्षीय बुवा हर्कबहादुर रसैलीको घरमा लगेर गएका थियौँ यहाँनिर हल्दीबारी एकीकृत युवा समूह र भद्रपुरका केही युवा साथीहरू मिलेर उहाँहरूलाई यहाँनिर खाना अनि खानेकुराहरूका सबै रासन पानीको व्यवस्था गर्नुभएको छ छानो चुहिरहेको छ र यो चाहिँ स्थानीय सरकारले उहाँलाई व्यवस्था गरिदिनुपर्छ आवासको व्यवस्था गरिदिनुपर्छ भन्ने चाहिँ यहाँका सम्पूर्ण चाहिँ सोसियल वर्करहरूको युवा पिँढीहरूको सबै सबैको चाहिँ बुलन्दावत छ बुवा खुसी हुनुहुन्छ बुवासँग थोरै कुराकानी गर्छौँ र कार्यक्रम अन्तिम गर्न चाहन्छौँ बुवा खुसी हुनुहुन्छ तपाईँलाई सहयोग आयो नि चामल आएछ खानेकुरा आएछ है राख्नु होला आमा आउनुहुन्छ तेल छ नुन छ भुटुन छ ल आमालाई भनिदिनु होला हल्दीबारीबाट चाहिँ धेरै चाहिँ आउनुभएको थियो है भद्रपुर हल्दीबारी र भद्रपुरबाट सहयोग गर्न आउनुभएको थियो भाइ बहिनीहरू आउनुभएको थियो हामीलाई सहयोग ल्याएर आउनुभयो भनेर सुनाइदिनु होला है ल हुन्छ अनि कामदै हुनुहुन्छ नि तपाईँ किन काम नभएको बुवा जाडो लागेर जाडो लाग्छ हुँदैन बल छैन तागत छैन ए अँ हेर्दाखेरि नजिकै छ होइन यो अलिकति भत्काएर अलिकति टालटुल गर्नेसम्म हामी गरिदिन्छौँ अहिले बर्खा छ बर्खाहरूले बस्न अलिकति गाह्रो हुन्छ तिर्पल सिर्पल लगाएर हुन्छ के हुन्छ अलिकति टिममा अलिकति गरेर टालटुल गरेर आवश्यकता छ तपाईँलाई आवजात बर्खाको बेला अप्ठ्यारो हुन्छ आवजात गर्नको लागि एउटा बाँसको फुल पनि उपलब्ध गराइदिन्छ हामी बनाइदिन्छौँ ल बुवा त्यसो गऱ्यो भने तपाईँलाई धेरै उयो हुन्छ नि त हिँड्नलाई आवजात गर्नलाई साह्रै सजिलो हुन्छ नि त लगिदिए हजुर हजुर तपाईँको अब सिधै यहीँबाट यहाँ जोडिने तरिकाले घरभित्रै बस्ने तरिकाले बनाइदिन्छु फुल त्यस्तै छु पहिले हजुर पहिले त्यस्तै बढाएको थिएँ हजुर बाटो ल्याउँदै भनेर हजुर भत्काएर लगिदिएँ ए कसले लगे ए सबले ए अब हामी चाहिँ झन् अब व्यवस्थित तरिकाले भित्र पस्ने बाँसको उयो बनाइदिन्छौँ हुन्छ हुन्छ बाँस छ होइन बाँस हामी नै गरेर उपलब्ध यहीँ भयो भने हामी गरेर बनाएर टालटुल गरिदिन्छौँ बाँस छ ल ल ल बुवाले लाग्छौँ ल दर्शकबिन अन्तत चुहिएको घरभित्र रुँदै बसिरहेका 77 वर्षीय बुवालाई हल्दीबारी 3 रहेको हल्दीबारी एकीकृत युवा समूहका डोनर साथीहरू र त्यस्तै भद्रपुर नगरपालिका वडा नम्बर 9 डोनर साथीहरू मिलेर उहाँलाई यो सहयोग रासन पानी उपलब्ध गराइएको थियो र त्यस पश्चात हाम्रो टिम उहाँलाई यो सहयोग उपलब्ध गराए पश्चात हामी आफ्नो गन्तव्यतर्फ फर्क्यौँ भने रुँदै बसिरहेका यी 77 वर्षीय बुवाको आँखामा खुसी छाइरहेको थियो।